न्यूज गृह समाचारमा स्वागत छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कुनै पनि दबावमा पछि नहट्ने बताएका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कसैको दबावमा पछि नहट्ने बताएका हुन्। उनले यस प्रकरणमा नेपाल प्रहरीलाई कसैको पनि दबावमा नपरिकन काम गर्न निर्देशन दिएको जानकारी समेत दिएका छन्। हामीले समृद्धिको यात्राको प्रमुख बाधक जो ठानेका छौँ भ्रष्टाचार र कुशासनलाई, त्यसलाई समाधान गर्न हामीले अरू पनि यस प्रकारका जति समस्याहरू छन् त्यसलाई समाधान गर्न, जति घटनाहरू देखा पर्छन् त्यसलाई समाधान गर्न दृढतापूर्वक र निर्भुलतापूर्वक अगाडि बढ्ने प्रतिबद्धता म यो समिति मार्फत व्यक्त गर्न चाहन्छु। बैठकमा बोल्दै मन्त्री श्रेष्ठले अनुसन्धानले पुर्याउने अन्तिम गन्तव्यसम्म पुगेर सरकारले दोषीलाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता दोहोऱ्याए। नेपाली कांग्रेसका सांसद विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणबारे सरकारको जवाफ मागेका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले सरकारको जवाफ मागेका हुन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले अनुसन्धानको प्रक्रिया कहाँसम्म पुर्याएको हो भन्ने जवाफ दिनुपर्ने बताए। नक्कली भुटानी शरणार्थीको सन्दर्भमा सक्कली छानबिनको वस्तुस्थिति वास्तवमा के छ भन्ने कुराको सन्दर्भमा यो समितिले पहिलो बैठककै दिन पनि सुसूचित हुनुपर्दछ भन्ने मलाई लाग्छ कि म यो विषयभन्दा बाहिर किन गएको छुइनँ भने प्रस्तावमा तेस्रो नम्बरमा विविध लेखिएको छ र त्यही विविध अन्तर्गत यो विषय पर्छ भन्ने लाग्छ। त्यसैले माननीय अध्यक्षज्यूबाट माननीय गृहमन्त्रीबाट यो विवरणमा पनि यस बारेमा विवरणको अपेक्षा राख्दछु। सांसद शर्माले नक्कली भुटानी शरणार्थीको छानबिनको सन्दर्भमा सक्कली छानबिनको वस्तुस्थिति के छ भन्ने बारेमा जानकारी गराउन गृहमन्त्री नारायण काजी श्रेष्ठको ध्यानाकर्षण गराएका थिए। माओवादी केन्द्रका सांसद हितराज पाण्डेले संसदीय समितिहरूलाई सुरुवातदेखि नै व्यवस्थित बनाउन आवश्यक रहेको बताएका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले समितिले नतिजा दिने गरी काम गर्न आवश्यक रहेको बताए। उनले समितिको अनौपचारिक विषयहरूमा संवेदनशीलताको ख्याल गर्न र औपचारिक विषयहरूलाई व्यवस्थित बनाउन जरुरी रहेको बताए। कि यो समितिलाई सुरुवातदेखि नै हामीले व्यवस्थित बनाउन सक्यौँ भने अनि त्यसका कामहरू त्यस्तो हुँदै जान्छन् र त्यो व्यवस्थित हुने कुरा चाहिँ जनताले के प्राप्त गरे र त्यसबाट रिजल्ट के आयो भन्ने कुरातिर हामी अलिक फोकस हौँ भन्ने लाग्छ। सांसद पाण्डेले समितिको आचार संहिता बनाउँदा वस्तुगत अवस्थालाई हेरेर कार्यान्वयन गर्ने हिसाबले बनाउन आवश्यक रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले संसदीय समितिलाई कर्मकाण्डी मात्रै बनाउन नहुने बताएका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै लामिछानेले समितिले दिएको निर्देशन पालना गर्नुपर्ने र नगरे के गर्ने भन्ने विषयमा पनि कारबाही प्रक्रिया अघि बढाउनुपर्ने बताए। कुनै विषयमा एउटा निष्कर्षमा निकालिसकेपछि त्यो त्यतिकै फासफुस हुने हो भने समितिहरू कर्मकाण्डी हुन्छन्। त्यसकारणले जनताले चुनेर पठाएका प्रतिनिधिहरू बसेर बनेको यो मिनी पार्लियामेन्ट त्यो चाहिँ कर्मकाण्डी हुनु भएन। त्यो कर्मकाण्डी नहुनका लागि प्रिभियस समितिका अघिल्ला यस अगाडि भएका जति पनि निष्कर्षहरू छन् तिनको ओनरसिप लिनु पर्यो। ओनरसिप लिनु भनेको तिनलाई थाप्लोमा लिएर चाङ लगाएर राख्ने होइन। यदि समितिले भनेको छ भने कि त्यो समितिले कुनै पूर्वाग्रह राखेर भनेको हुनुपर्छ। समितिका सभापति अथवा बहुसङ्ख्यक सदस्यहरू कुनै अमुक राजनीतिक दलका भएका कारणले आफ्नो दलका मान्छेलाई बचाउन या फसाउन निर्णय भएको हो भने त्यसको विरोध गरौँ, त्यसलाई च्यापौँ। यदि होइन भने त्यसलाई लागू गर्नु पर्यो। बैठकमा बोल्दै सांसद लामिछानेले समितिमा बोल्नका लागि सांसदको समय छुट्याउन आवश्यक रहेको बताएका थिए। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले समिति सञ्चालनका लागि आचार संहिता बनाउनु पर्ने बताएका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले समिति सचिव र सभापति बीच छलफल भइसकेपछि समितिको बैठक बोलाइहाल्ने परम्परा रहेको भन्दै समितिको बैठक कति समय अघि बोलाउने र विषय वस्तुहरू कस्ता राख्ने भन्ने बारेमा आचार संहिता बनाएर अघि बढ्न जरुरी रहेको बताए। सांसद थापाले समितिमा विधेयकको छलफलका लागि पनि कार्यतालिका बनाएर अघि बढ्न सुझाव दिएका थिए। एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले राहदानी विभाग, यातायात कार्यालय लगायत ड्राइभिङ लाइसेन्स लिने ठाउँ, मालपोत कार्यालयलाई व्यवस्थित बनाउन जरुरी रहेको बताएका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यी क्षेत्रहरूमा समयमै ध्यान नपुर्याए कुनै पनि बेला दुर्घटना हुन सक्ने अवस्था रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। ड्राइभिङ लाइसेन्स लिने ठाउँ, एकान्त कुना लगायतका ठाउँहरू, यो पासपोर्टको ठाउँ, मालपोत कार्यालय, यस्ता केही ठाउँहरूमा त्यो अस्ति नै त्यो गङ्गबुको बस पार्कमा निस्केको त्यो अचानक त्यो भ्यान्डालिजम हुन्छ नि, त्यस्तो खालको दुर्घटना कुनै पनि बेला घट्न सक्छ भन्ने खालको कुरा चाहिँ हामीले बुझिराख्नुपर्छ। सानो सानो कुरा लिने र
यी ठाउँहरूमा हामीले कहिल्यै सुशासन दिन सकेनौँ। अहिले अब यो अनलाइन के यो शिक्षा मन्त्रालयले एउटा एनओसीको बारेमा अनलाइन भर्न पाउने केही व्यवस्था गरेको छ, पैसा तिर्न पनि पाउने व्यवस्था गरेको छ। यस्तै केही गरेर भने त्यो भिड हटाउने घटाउने आदि कुरामा हामीले ध्यान दिनुपर्छ र सुशासनको क्षेत्रमा परेका समस्यालाई हामीहरू समितिले पहिलो प्राथमिकता दिएर जानुपर्छ भन्ने लाग्छ। नेकपा एमालेका सांसद रघुजी पन्तले समितिको कामलाई योजनाबद्ध ढङ्गले गर्न जरुरी रहेको बताएका छन्। मङ्गलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले समिति सुशासन कायम गर्ने, सुदृढीकरण गर्ने भूमिकामा रहनुपर्ने बताए। उनले अहिले सबैभन्दा असङ्गठित र अव्यवस्थित स्थान प्रधानमन्त्री कार्यालय रहेको उल्लेख गर्दै त्यसको व्यवस्थापन हुन जरुरी रहेको बताए। समितिको कामलाई अलिकति योजनाबद्ध ढङ्गले गर्न जरुरी छ। विधेयकमा छलफल गरे कुनै एउटा इस्यु आयो त्यसमा मात्र होइन कि, र फेरि योसँग सम्बन्धित पाटो भनेको सुशासनसँग सम्बन्धित पाटो पनि हाम्रो समितिलाई हुँदाखेरि सुशासनलाई कायम गर्ने, त्यसलाई सुदृढीकरण गर्ने प्रक्रियामा हाम्रो समितिको निर्णायक भूमिका हुन्छ। बैठकमा बोल्दै सांसद पन्तले नेपालको समिति प्रणाली अति लोकतान्त्रिक भएको र यसले समितिको संवेदनशीलतामा प्रश्न उठाएको बताएका थिए। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले नेपाल प्रहरीको भर्ती जिल्लाबाटै गर्ने व्यवस्था गर्न माग गरेका छन्। मङ्गलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले प्रहरी भर्तीका लागि अन्तर्वार्ता काठमाडौँमा गर्ने गरी बोलाइएको भन्दै आपत्ति जनाए। उनले दुर्गम जिल्लाबाट आउने नागरिकलाई ऋणको भारी बोकाउने गरी प्रणाली बनाउन नहुने बताए। सांसद बडुले नेपाल प्रहरीको भर्ती जिल्लाबाटै हुनुपर्ने पद्धतिको विकास गर्न उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको ध्यानाकर्षण गराएका थिए। उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री रमेश रिजालले आत्मनिर्भर अर्थतन्त्र बनाउन सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको बताएका छन्। मङ्गलबार नेपाल उद्योग परिसङ्घले आयोजना गरेको स्वदेशी समिट कार्यक्रममा बोल्दै मन्त्री रिजालले आत्मनिर्भर अर्थतन्त्रका लागि सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता गरेका छन्। कार्यक्रममा बोल्दै मन्त्री रिजालले औद्योगिकरणको उचित विकास बिना दिगो आर्थिक वृद्धि तथा समृद्धि सम्भव नभएको बताए। उनले स्वदेशी वस्तुको उत्पादन, प्रवर्धन र निर्यात बढाउन आवश्यक नीति निर्माणको लागि सरकार तयार रहेको समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकार निजी क्षेत्र मैत्री बन्नुपर्ने बताएका छन्। मङ्गलबार नेपाल उद्योग परिसङ्घले आयोजना गरेको स्वदेशी समिट कार्यक्रममा बोल्दै वाग्लेले सरकारले निजी क्षेत्र मैत्री नीति लिए मात्रै देश आर्थिक रूपमा समृद्ध हुने बताएका हुन्। उनले मुलुकका युवाहरूलाई उद्यमशीलता मार्फत देश निर्माणमा लगाउनु पर्नेमा जोड दिँदै आगामी 15 वर्षको मुलुकको अर्थतन्त्रको स्वरूपबारे अहिले नै यकिन गरिनुपर्ने बताए। रासुपा सांसद वाग्लेले छिमेकी मुलुकहरू आर्थिक रूपमा धेरै फड्को मारेको उल्लेख गर्दै लगानी भित्रने वातावरण बनाउन आवश्यक रहेको बताए। नेपालको राजनैतिक अस्थिरताका कारण विश्वका ठूला कम्पनीहरू नेपालमा लगानी गर्न डराइरहेको उनको भनाइ थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सार्वजनिक खरिद ऐनलाई संशोधन नगरेसम्म विकास निर्माणका कामहरू अस्तव्यस्त भइरहने बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले सार्वजनिक खरिद ऐनलाई विकास मैत्री बनाउनका लागि संशोधन गर्नुपर्ने आवश्यकता औल्याए। उनले समितिले आफ्नो मन्त्रालयका लागि दिने निर्देशनहरूलाई लागू गर्न आफू दत्तचित्त भएर लाग्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले जथाभावी रूपमा राष्ट्रिय गौरवको आयोजना भनेर नामाकरण गर्न नहुने बताएका छन्। तिमिल्सिनाले राष्ट्रिय गौरवका आयोजनाहरूको स्पष्ट परिभाषा तय गरी त्यसभित्र पर्नेलाई मात्रै सो नामाकरण गर्न उपयुक्त हुनेतर्फ सरकारको गम्भीर ध्यानाकर्षण समेत गराएका छन्। अध्यक्ष तिमिल्सिनाले आयोजनाको काम पुरा नहुँदासम्म जिम्मेवारी पदाधिकारीलाई अन्यत्र सरुवा नहुने व्यवस्था गर्न सरकार समक्ष माग गरेका छन्। त्यसो गरियो भने जवाबदेही सोही पदाधिकारी हुने भएकोले काम समयमै सम्पन्न गर्न सहज हुने उनको विश्लेषण छ। अध्यक्ष तिमिल्सिनाले विकास निर्माणको काममा सकेसम्म स्वदेशी कच्चा पदार्थको उपयोगमा जोड दिनुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सरकारले खर्च कटौतीमा निर्मम हुनुपर्ने बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको पहिलो बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले अर्थतन्त्रका वर्तमान सूचकाङ्कहरू हेर्दा भोलिको भविष्य राम्रो नदेखिएको बताए। उनले सरकारसँग सांसदहरूले खर्च कटौतीको विषयमा जानकारी मागे पनि अहिलेसम्म नदिएको बताए। अर्थतन्त्रका दृष्टिकोणले मुलुक सबैभन्दा संवेदनशील अवस्थामा रहेको उनको भनाइ थियो। चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी हुने अनुमान गरिएको छ। मङ्गलबार राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2079-80 को प्रादेशिक कुल ग्राहस्थ उत्पादन सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्दै गण्डकी प्रदेशले आर्थिक वृद्धि दर 3.3% हुने अनुमान गरेको छ। त्यस्तै बागमती प्रदेशको वृद्धि दर सबैभन्दा कम 1.44 रहने अनुमान गरिएको छ। संशोधित अनुमान अनुसार अघिल्लो आर्थिक वर्षमा गण्डकी प्रदेशको वृद्धि दर सबैभन्दा बढी 6.35% देखिएको थियो भने सबैभन्दा कम
मध्य प्रदेशमा 4.6% रहेको थियो। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक ईश्वरी प्रसाद भण्डारीले यस आर्थिक वर्षमा राष्ट्रिय वार्षिक कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्य करिब 53 खर्ब 81 अर्ब हुने अनुमान गरिएकोमा सबैभन्दा बढी 36.8% योगदानसहित बागमती प्रदेशको कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा करिब 19 खर्ब 81 अर्ब हुने अनुमान रहेको जानकारी दिए। चालु आर्थिक वर्षमा कोशी प्रदेशको आर्थिक वृद्धि दर 2%, मध्य प्रदेशको 1.69%, लुम्बिनीको 2.06%, कर्णाली प्रदेशको 1.91% र सुदूरपश्चिम प्रदेशको 1.78% वृद्धि हुने तथ्याङ्क कार्यालयको प्रक्षेपण रहेको छ। गत आर्थिक वर्षको तुलनामा सातै प्रदेशको आर्थिक वृद्धि दरमा सङ्कुचन आउने देखिएको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक मङ्गलबार झिनो अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 3.31 अङ्कले उकालो लागेर 1081.62 मा पुगेको हो। यस्तै ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.08%ले ओह्रालो लागेर 348.93 मा सीमित भएको छ। कारोबार भएका 13 उपसमूहमध्ये 11 उपसमूहको सेयर मूल्य उकालो लाग्दा 2 उपसमूहको सेयर मूल्यमा भने गिरावट आएको छ। कुल 20,63,737 किता सेयर रु 64,01,17,260 मा खरिद बिक्री भएका छन्। कारोबारका आधारमा एनआइसी एसिया बैंक शीर्ष स्थानमा छ। उक्त बैंकको रु 5,01,46,361 बराबरको सेयर कारोबार भयो। शिवम सिमेन्टको रु 2,98,92,790, नबिल बैंकको रु 2,16,85,277, नेपाल इन्स्योरेन्स कम्पनीको रु 1,67,01,296 र हिमालयन बैंकको रु 1,64,34,348 बराबरको सेयर कारोबार भई शीर्ष 5 भित्र पर्न सफल भएका छन्। नेप्सेका अनुसार आत्मनिर्भर लघुवित्तको सेयर मूल्यमा 9.99%ले वृद्धि भएको छ। यस्तै माया खोला हाइड्रो पावर 5.70, हिमालयन ऊर्जा विकास कम्पनी 5.35, सनराइज फोकस इक्विटी फन्ड 4.58 र राप्ती हाइड्रोका लगानीकर्ताले 4.53%ले कमाएका छन्। यस्तै माया खोला हाइड्रो पावर 10, एनआइबिएल ग्रोथ फन्ड 5.64, इस्टर्न हाइड्रो पावर 4.59, मानुसी लघुवित्त 4.33 र बोटलर्स नेपाल तराईको लगानीकर्ताले 3.08%ले गुमाएका छन्। न्युज गृह समाचार आजलाई यति नै। न्युज गृह समाचार हेर्न, पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।